युवाहरूको सक्रियतामा एउटा जुलुस छ र त्यो जुलुसतर्फ दिएर जाने क्रममा छौँ हामी। र तपाईँले मेरो पहिलाको भिडियो पनि हेर्नुभएको छ कि प्रभात बस्नेत जो 2-3 वर्षसम्म लगातार रूपमा प्रेममा परेर निवेदन ती युवतीसँग उनकै कर काखमा उही विवाह गरेर नेपाल बस्ने अवस्था नभएपछि इन्डिया गएर 2 महिनापछि केटी पक्षले नेपाल फर्क तिम्रो हामी धुमधामले विवाह गरिदिन्छौँ भनेर बोलाएर फसाएर उनलाई कानुनको चर जुन नेपालको कानुन छ त्यो कानुनको चर पत्ता लगाएर उनलाई फसाइएको छ र उनी अहिले 10-12 दिनदेखि बेनीको हिरासतमा रहेका छन् र उनको न्यायको लागि यहाँ अधिकारकर्मी दलित समुदायका विभिन्न सङ्घ संस्थामा आबद्ध अधिकारकर्मीहरूले जुलुस निकालिराख्नु भएको छ र पर्वतलाई हामीलाई पर्वत बस्यालाई चाहिँ न्यायको आवश्यक छ र उनलाई चाहिँ यसरी फसाइएको छ र यो सम्बन्धित निकायलाई झकझक्नलाई पनि यो र्यालीको आयोजना गरिएको कुरा हामीलाई आयोजकले जनाएको छ। हेलो, होइन म अघि छु कि अघि म